नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। सुरुमा प्रमुख समाचारहरू। नेपाली कांग्रेसमा महाधिवेशनको रौनक छायो। उम्मेदवारी दिने क्रम चल्दै केन्द्रीय सदस्य कल्याण गुरुङद्वारा सभापति पदमा उम्मेदवारीको घोषणा। दार्चुलाका जयसिंह धामी बेपत्ता घटनाको छानबिन समितिले प्रतिवेदन बुझायो। भारतीय सीमा सुरक्षा बल एसएसबीकै संलग्नता रहेको ठहर। काठमाडौँमा थुप्रिएको फोहोर आजदेखि उठाउन सुरु। नुवाकोटको वासीसँग काठमाडौँ महानगरपालिकाको 14 बुँदे सहमति। अमेरिकी राष्ट्रपति बाइडेनले गरे देशवासीको नाममा सम्बोधन। अफगानिस्तानमा अमेरिकी मिसन सफल रहेको दावी। र नेपाल र भारत बीच भोलि मैत्रीपूर्ण फुटबल खेल हुँदै जितका लागि खेल्ने नेपाली टोलीको भनाई। नेपाल बलियो प्रतिस्पर्धी रहेको भारतीय प्रतिक्रिया। अब समाचार विस्तारमा। क्रियाशील सदस्यता विवाद जारी रहे पनि सत्तारूढ दल कांग्रेसमा 14औं महाधिवेशनको रौनक छाइसकेको छ। 21 जिल्लामा टुङ्गिन बाँकी क्रियाशील सदस्यता विवाद र कोरोना संक्रमणको जोखिमका बीच महाधिवेशन गर्नु कांग्रेसका लागि सहज छैन। यद्यपि प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको 14औं महाधिवेशनको प्रक्रिया भदौ 18 गतेबाट सुरु हुने बताएका छन्। एक रिपोर्ट। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले देशभर एकसाथ ओडाहरूको अधिवेशन प्रारम्भ हुने दिनबाट पार्टीको महाधिवेशनको श्रृङ्खला प्रारम्भ हुने बताएका हुन्। उनले कांग्रेसका क्रियाशील सदस्य, अन्य सदस्य र पार्टीमा आबद्ध पदाधिकारीहरूले महाधिवेशनमा भेटघाट गर्दा र कार्यक्रम गर्दा सबैलाई मास्क लगाउन पनि अपील गरे। महाधिवेशन गर्नुपर्ने बाध्यता र कोरोनाबाट पनि जोगिनुपर्ने कारणले आफू जोगिन र समाजलाई पनि जोगाउनु पर्ने कर्तव्य नेपाली कांग्रेसको भएकाले मत माग्न जाँदा अनिवार्य मास्क लगाउन उनले अनुरोध गरे। 18 गतेबाट महाधिवेशन सुरु गर्ने भनिए पनि 56 वटा जिल्लाका मात्रै क्रियाशील सदस्यहरूको सूची सार्वजनिक भएको र कोरोनाको जटिलता रहेकाले महाधिवेशनका लागि अझै 2 वटा जटिलता रहेको उनले बताए। नेपाली कांग्रेस पार्टी भदौ 18 गतेबाट विधिवत रूपले 14औं महाधिवेशनमा प्रवेश गर्दैछ। सामान्यतया महाधिवेशन भन्दै गर्दाखेरि केन्द्रीय महाधिवेशनको उद्घाटन हुने तिथिलाई बुझ्ने एक ढङ्गको प्रचलन छ। तर नेपाली कांग्रेस पार्टीको फरक परम्परा के छ भने महाधिवेशन भनिरहँदै गर्दा केवल केन्द्रीय महाधिवेशनको उद्घाटन दिन होइन, एकसाथ देशभरिका वडाहरूको अधिवेशन जुन दिन प्रारम्भ हुन्छ त्यो दिन नेपाली कांग्रेस पार्टीको महाधिवेशनको श्रृङ्खला प्रारम्भ भएको हुन्छ र भदौ 18 गते महाधिवेशन प्रारम्भ हुँदैछ। यो घडीमा देशभरिका नेपाली कांग्रेस पार्टीका क्रियाशील सदस्यहरू, अन्य सदस्य, शुभचिन्तक, विभिन्न तहको नेतृत्वमा रहनुभएका सबैलाई नेपाली कांग्रेसको केन्द्रीय कार्यालयको तर्फबाट एवं सूचना सञ्चार तथा प्रसार विभागको तर्फबाट हामी अपिल गर्दछौँ, मास्क लगाउन ल। प्रवक्ता शर्माले 18 गतेबाट पार्टी महाधिवेशन सुरु हुँदै गर्दा कोरोना, अन्य केही जटिलता तथा क्रियाशील सदस्यताको विवरण नटुङ्गेको खण्डमा त्यो जिल्लाका केन्द्रीय निर्वाचन प्रतिनिधिहरूले केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर अनुकूलता बमोजिम सार्न सक्ने बताए। यी समस्या बाहेकका जिल्लाहरूमा भने नेपाली कांग्रेसले भदौ 18 गते नै महाधिवेशनको प्रक्रिया सुरु गर्ने तयारी गरेको प्रवक्ता शर्माले जानकारी दिए। महाधिवेशनबाट क्षेत्रीय प्रतिनिधि या वडा तहमाबाट नेतृत्वमा आउने क्रम सुरु गर्नुभएका सबै साथीलाई मत माग्न जाँदा अथवा मत लिन साथी घरमा आउँदै गर्दा एउटाले अर्कोलाई सोधौँ मास्क लगाउँ भनेर, मास्क लगाउन ल भनेर विनम्रतापूर्वक अपिल गरौँ। 18 गते महाधिवेशन प्रारम्भ हुँदै गर्दा सँगैमा जटिलता 2 वटा छँदैछन्। एकातर्फ 53 जिल्लाको मात्रै क्रियाशील सदस्यताले अन्तिम रूप प्राप्त गरेको छ र पार्टीको वेबसाइट मार्फत सार्वजनिक भएको छ। अर्कोतर्फ कोरोनाको जटिलता छ। 53 जिल्लाको सार्वजनिक भएको क्रियाशील सदस्यताको विवरण सँगै नेपाली कांग्रेस पार्टीको केन्द्रीय प्रतिनिधिहरू
हिजो फेरि थप 3 जिल्लाको पनि टुङ्गो गरेपछि 56 जिल्लाको पुग्दै गर्दा ती जिल्लाका केन्द्रीय प्रतिनिधिहरूको ओरिएन्टेसन पनि सकिएको छ र निर्वाचन निर्देशिका अनि कुन वार्डबाट कति प्रतिनिधित्व हुने भन्ने व्यवस्थासहित केन्द्रीय प्रतिनिधिहरू निर्वाचन क्षेत्रतर्फ जिल्लातर्फ बढिसक्नु भएको छ। प्रवक्ता शर्माले अधिवेशन गर्न जाँदै गर्दा नेतृत्वको चयन गरेर नेतृत्वलाई लिएर आउने दायित्व र पार्टीलाई ऊर्जा भरेर रूपान्तरित देश बनाउने अठोट र अभियानमा एकले अर्कोलाई सहयोग गर्नुपर्ने आवश्यकता रहेको बताए। नेपाली कांग्रेसको 14औं महाधिवेशनको रौनक सुरु भएको छ। महाधिवेशन अन्तर्गत वडा अधिवेशन सुरु हुन 2 दिन बाँकी रहँदा केन्द्रीय सदस्य कल्याण गुरुङले सभापतिको उम्मेदवारी घोषणा गरेका छन्। यसअघि उपसभापति विमलेन्द्र निधिले समेत सभापतिको दावी गर्दै सम्पर्क कार्यालय सुरु गरेका छन् भने महामन्त्रीमा गगन थापाले उम्मेदवारी घोषणा गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन मङ्सिरमा गर्ने निर्णय भएको भए पनि वडा अधिवेशन भने आगामी शनिबारबाट सुरु हुँदैछ। तर 77 वटै जिल्लाको क्रियाशील सदस्यता विवाद भने समाधान भइसकेको छैन। बुधबारसम्म 55 भन्दा बढी जिल्लाको मात्रै क्रियाशील सदस्यता टुङ्गिएको छ। तर सभापतिसहित पदाधिकारीको उम्मेदवारी घोषणा गर्ने क्रम भने सुरु भइसकेको छ। कांग्रेस केन्द्रीय सदस्य कल्याण गुरुङले आगामी महाधिवेशनमा सभापतिको उम्मेदवार बन्ने घोषणा बुधबार गरेका छन्। पुस्ता हस्तान्तरणको विषयले चर्चा पाइरहेका बेला युवा नेता गुरुङले सभापतिको उम्मेदवारी घोषणा गरेका हुन्। म कल्याण कुमार गुरुङ नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवार हुँ। उम्मेदवारी दिन्छु। आज औपचारिक रूपले घोषणा गर्छु र मेरो विनम्रतापूर्वक अनुरोध छ कि नेपाली कांग्रेसको केन्द्रीय सभापति भनेको भोलिको यो देशको वैकल्पिक प्रधानमन्त्री हो। त्यसैले कसैले पनि नेपाली कांग्रेसको केन्द्रीय सभापति पदको दावा गर्दा के सोच्नुपर्छ भने यो देशको भोलिको वैकल्पिक प्रधानमन्त्री हुँ भन्ने सोचेर केन्द्रीय सभापति पदको दावा गर्नुपर्छ। गुरुङले समावेशी पार्टी बनाउने, महिला सहभागिता बढाउने, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने लगायतका एजेन्डा सहित सभापतिको उम्मेदवारी घोषणा गरेका छन्। यसअघि उपसभापति विमलेन्द्र निधिले समेत आगामी महाधिवेशनमा सभापतिको उम्मेदवार हुने तयारी गर्दै सम्पर्क कार्यालयको स्थापना गरिसकेका छन्। त्यसबाहेक अर्का युवा नेता गगन थापाले महामन्त्रीको उम्मेदवार बन्ने घोषणा गरेका छन्। यस्तैमा नेता गुरुङले सभापतिको उम्मेदवार बन्ने घोषणा गरेका हुन्। कांग्रेसको वडा अधिवेशन शनिबार सुरु हुने भए पनि सबै जिल्लामा एकैसाथ अधिवेशन नहुने भने निश्चित भएको छ। महाधिवेशन भनिरहँदै गर्दा केवल केन्द्रीय महाधिवेशनको उद्घाटन दिन होइन, एकसाथ देशभरिका वडाहरूको अधिवेशन जुन दिन प्रारम्भ हुन्छ त्यो दिन नेपाली कांग्रेस पार्टीको महाधिवेशनको श्रृङ्खला प्रारम्भ भएको हुन्छ र भदौ 18 गते महाधिवेशन प्रारम्भ हुँदैछ। 20 भन्दा बढी जिल्लाको क्रियाशील सदस्यता विवाद समाधान हुन नसकेपछि विवाद समाधान भएको जिल्लामा मात्रै कांग्रेसको वडा अधिवेशन 18 गतेबाट सुरु हुने भएको छ। कतिपय जिल्लामा भने भदौ 23 गते अघि अधिवेशन गर्ने तयारी कांग्रेसले गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सप्टेमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। दार्चुलाको घटना छानबिन गर्न गठित समितिले तुइन चढाउने कार्यमा भारतीय सशस्त्र सीमा बल एसएसबीको संलग्नता रहेको निष्कर्ष सहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। छानबिन समितिले दार्चुलाको ब्यास गाउँपालिका 2 खाङदाङका जयसिंह धामीको स्थानीय मालघाटबाट तुइन तर्ने क्रममा तुइनको तारसँगै महाकाली नदीमा खसेर बेपत्ता भएको घटनामा भारतीय सीमा सुरक्षा बल एसएसबीकै उपस्थिति देखिएको छानबिन समितिले निष्कर्ष निकालेको हो। समितिले हिजो गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाएको प्रतिवेदनले उक्त घटना एसएसबीको उपस्थितिमा घटेको देखिएको औँलाइएको गृह मन्त्रालयद्वारा हिजो जारी विज्ञप्तिमा उल्लेख छ। समितिले घटनाको अनुसन्धान गरी दोषी उप कानुनी कारबाही गर्न र धामीको परिवारलाई उचित क्षतिपूर्ति तथा राहत उपलब्ध गराउने सन्दर्भमा भारतीय पक्षसँग कूटनैतिक माध्यमबाट पहल गर्न पनि सिफारिस गरेको मन्त्रालयले जनाएको छ। यस्तै आश्रित परिवारलाई सरकारको तर्फबाट पालन पोषण र शिक्षा दीक्षाको उचित व्यवस्थापन गर्न सिफारिस गरिएको छ। गृह मन्त्रालयले सहसचिव जनार्दन गौतमको समय जगतमा साउन 17 गते छानबिन समिति गठन गरेको थियो। घटना गत साउन 15 मा भएको थियो। यसैबीच नवलपरासीको बर्दघाटमा सवारी दुर्घटनामा प्रहरी निरीक्षक कपिल वाग्लेको निधन भएको घटनाका सम्बन्धमा छानबिन गर्न गठित समितिले मोटरसाइकल चालक दीपक पुन र स्वर्गीय वाग्लेको असावधानीका कारण
दुर्घटना भएको निष्कर्ष सहितको प्रतिवेदन समेत गृहमन्त्रीलाई बुझाएको मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख छ। सैद्धान्तिक रूपमा मुलुकमा संघीयता आएको छ, तर व्यावहारिक कार्यान्वयनका पक्ष अत्यन्तै न्यून छ। प्रदेश र स्थानीय सरकारलाई सहभागी नगराई संघीय सरकार एक्लैको बेलगाम दौडका कारण संघीयता कार्यान्वयनमा समस्या देखिएको हो। यसले मुलुकको समग्र विकासमा पनि ग्रहण नै लगाइदिएको छ। यही अवस्थाको निराकरण गर्न दिगो विकास लक्ष्यका प्राप्तिका सम्भाव्य सबै वित्तीय स्रोत परिचालन गर्ने गरी आवश्यक नीतिगत व्यवस्था गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। एक रिपोर्ट। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको सिंहदरबारमा बुधबार बसेको बैठकले वित्तीय स्रोत परिचालन संघीय संरचनाको अवधारणा अनुसार हुन नसक्दा विकासका लक्ष्यलाई स्थानीयकरण गर्न बाधा उत्पन्न भएको निष्कर्ष निकाल्दै स्रोत परिचालनका उपायहरू पहिचान गरी आवश्यक व्यवस्था गर्न निर्देशन दिएको हो। दिगो विकास लक्ष्यलाई स्थानीयकरण गर्ने कार्यमा सबै तहका सरकारको स्वामित्व कायम रहने गरी काम गर्ने व्यवस्था मिलाउन पनि समितिले भनेको छ। त्यसैगरी समितिले योजना निर्माणका संरचनामा पनि आवश्यक फेरबदल गरी स्थानीय सरकारहरूलाई सहभागी गराउन निर्देशन दिएको छ। समितिले कोभिड-19 महामारीले राम्रो स्वास्थ्य र समृद्ध जीवनस्तर भन्ने दिगो विकास लक्ष्यमा परेको असर कम गर्न राष्ट्रिय जनस्वास्थ्य रणनीति तय गरी स्वास्थ्य क्षेत्रको संरचनागत सुधारका साथै सरकारी स्वास्थ्य सेवाको गुणस्तर बढाउने निर्देशन दिएको छ। समितिले नेपाली जनताको स्वास्थ्यमा हुने व्यक्तिगत खर्च घटाउनका लागि आवश्यक पहल गर्न पनि निर्देशन दिएको छ। त्यसैगरी कोभिडले कतिपय मानसिक असर देखा परेकाले केन्द्र, प्रदेश र स्थानीय तहका सरोकारवाला निकायबीच समन्वय तथा सहकार्य गरी सबै वर्ग, तह र तबकामा मनोसामाजिक परामर्शको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको सभापति तारादेवी भट्टले जानकारी दिनुभयो। नेपालले विगतमा स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति गरेको भए तापनि अहिलेको सङ्घीय संरचनामा भएका चुनौतीका साथै कोभिड-19ले दिगो विकास लक्ष्य 3 मा राम्रो स्वास्थ्य र समृद्ध जीवनस्तर परेको असर कम गर्न र स्वास्थ्य क्षेत्रको संरचनागत सुधारका साथै सरकारी स्वास्थ्य सेवाको गुणस्तर बढाउन तथा नेपाली जनताको आउट अफ पोकेट खर्च घटाउनका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसतर्फ विशेष ध्यान दिनु जरुरी छ। समितिले बुधबार दिगो विकास लक्ष्य हासिलमा कोभिड महामारीले पारेको असर तथा राष्ट्रिय प्राथमिकता निर्धारण गर्दा अनुसरण गर्नुपर्ने विषयबारे विषयविज्ञसँग छलफल गरेको हो। छलफलमा अर्थ राजनैतिक विश्लेषक डाक्टर अच्युत वाग्लेले संघीय संरचना अनुसार स्थानीय र प्रादेशिक तहमा प्राकृतिक स्रोत साधन तथा वित्तको हस्तान्तरण नभएसम्म विकासको लक्ष्य हासिल गर्न नसकिने बताए। राष्ट्रिय योजना आयोगले नै सबै क्षेत्रलाई हेर्ने र प्रदेश र स्थानीय तहलाई वित्तीय संघीयता चलाउन नदिने हो भने दिगो विकासको लक्ष्य हासिल गर्न कठिन हुने उनले बताए। संघीयता बनाउँदाखेरि कर बिन्दुहरू संघीय र स्थानीय तहमा कसरी कसरी हस्तान्तरण हुन्छन् हिजोको एकल राज्य हुँदाखेरि भन्ने कुरालाई कहीँ वास्ता गरिएन। राजनीतिक अवधारणाका आधारमा बनाइयो। अब तिनले चाहिँ नि हुन्थ्यो के भने कसरी चाहिँ नि प्रदेश काट्दाखेरि तिनीहरूको कुल त्यो प्रादेशिक उत्पादन ग्राहस्थ उत्पादन बढी हुन्छ, कुन राजस्वको स्रोत पर्छ, कुन राजस्व बिन्दु पर्छ, कुन प्राकृतिक स्रोत पर्छ, कस्तो जनशक्ति मोबिलाइज हुन्छ, त्यो हामीले गरिसक्यौँ। हिजो त्यो गल्ती भयो। तर अब आएर फेरि संघीयता चाहिँ उल्ट्याउने अनि यस सँगसँगै समृद्धि पनि ल्याउने भन्ने समानान्तर बहस हामीले गरेर अहिले एउटा ठुलो अनिष्टमा मुलुकलाई धकेल्दै। डाक्टर श्यामप्रसाद लोहनीले कोभिड महामारीले निम्ताएका विभिन्न किसिमका समस्याका कारण मानिसहरूमा विभिन्न किसिमका मानसिक समस्या देखिएको तथा आत्महत्याका घटना बढेको बताए। आत्महत्याको दरलाई चाहिँ प्रति 1 लाखमा अहिले 25 रहेछ। नेपाल चाहिँ 8औं स्थानमा पर्छ आत्महत्या गर्ने प्रिभ्यालेन्स हेऱ्यो भने चाहिँ, दर हेऱ्यो भने। जुन 2030 सम्ममा हाम्रो 1 प्रति लाखमा 1 जनामा पुर्याउने लक्ष्य छ, जुन लक्ष्य चाहिँ यो कोभिड-19 को कारणले र यसबाट भएको बन्दाबन्दीको कारणले गर्दाखेरि पुग्छ, पुर्याउने लक्ष्य चाहिँ धेरै
ठुलो चुनौतीको सामना गर्नुपर्छ जस्तो लाग्छ। समिति सदस्य दिननाथ शर्माले पोस्ट कोभिड अवस्थाले उत्पन्न आर्थिक मनोवैज्ञानिक समस्याले दिगो विकास लक्ष्यमा ठूलो असर पर्ने भएकाले राज्यका तर्फबाट जनस्वास्थ्यका क्षेत्रमा भइरहेका कामको पनि समीक्षा गर्नुपर्ने आवश्यकता औलाए। सांसद कविता बोगटीले मुलुकको आवश्यकता अनुसार नीति नबन्ने र नीति निर्माताका रूपमा रहेका सांसदहरू नै भूल भुलाइयामा पर्ने गरेको भन्दै नीति निर्माता र कार्यान्वयन गर्ने निकायबीच समन्वय हुन नसकेको बताइन्। पोस्ट कोभिड सिचुएसनले उत्पन्न गर्ने मनोवैज्ञानिक व्यावहारिक हाम्रा चाहिँ सङ्कटहरू पनि छन्। आर्थिक सङ्कट त छँदैछ। पोस्ट कोभिडले चाहिँ कुप्रभावले आर्थिक रूपमा पार्ने यही चाहिँ हाम्रो दिगो विकास लक्ष्यहरू प्राप्ति गर्नको लागि पार्ने यो त आफ्नो ठाउँमा छँदैछ। कपास उद्योगलाई पनि त कपास उत्पादन गर्ने जस्तो फर्मलाई पनि सरकारले इरिगेसनको प्लान गरिदिने हो भनेदेखि हाम्रो कपास उत्पादन हुन्थ्यो। कपास उत्पादन हुने बित्तिकै त्यसमा घायो कारखानाको आवश्यकता हुन्थ्यो। त्यहाँ कति मजदुरहरू चाहिन्थे। हाम्रा कपडाहरू यहीँ उत्पादन गर्न सक्थ्यौँ हामीले। यो खालको पोलिसी हाम्रो बन्दैन। कसरी हुन्छ बाहिरबाट ल्याउने खालको पोलिसी हाम्रो हुन्छ र विस्थापित हुने नेपाली उद्योगी व्यवसायहरू विस्थापित हुने खालको प्लानहरू हाम्रो पोलिसी मेकरहरूले बनाउने र हाम्रो अर्थ हामी चाहिँ खेले जस्तो के। कोभिड महामारीले पारेको बहुआयामिक प्रभाव र असरका बीच दिगो विकास लक्ष्य हासिलका लागि राज्यले गर्नुपर्ने पहल, नीतिगत व्यवस्था तथा आवश्यक कार्य योजना र प्राथमिकताका विषयमा निरन्तर रूपमा छलफल र विज्ञहरूसँगको परामर्श गर्दै आएको समितिले बुधबार प्रदेश सांसदहरूसँग क्षेत्रगत अवस्थाका बारेमा पनि जानकारी र सुझाव लिएको थियो। नेपालमा विकास निर्माण आयोजनाहरू सुरु हुने तर समयमा सम्पन्न नहुने विषय नौलो होइन। निर्माण आयोजना पूरा नगरी अल्पत्र पार्ने पक्षहरूलाई कारबाही नहुने विषय पनि नौलो होइन। यसले विकास निर्माण कार्यलाई अवरुद्ध मात्रै पारेको थिएन, मुलुकमा अराजकताको माहौल सिर्जना भएको थियो। यो माहौलले राम्रैसँग मलजल समेत पाइरहेको थियो। तर अब त्यस्तो अवस्था नहुने राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले बताएका छन्। समितिले आज अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 पारित गरेसँगै सभापति गुरुङले विकास निर्माण क्षेत्रका विकृति विसङ्गतिहरू हट्ने बताएका हुन्। एक रिपोर्ट। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बुधबार बसेको बैठकले अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 पारित गरेको हो। समिति सभापति परशुराम मेघी गुरुङले विधेयक समितिले सर्वसम्मत पास गरेको जानकारी दिए। सभापति गुरुङले सो विधेयकको विकास निर्माणका कामको नीति तथा योजना बनाउन, योजनालाई कार्यान्वयन गर्न तथा जवाफदेही बनाउन तथा सम्बन्धित निकायलाई जवाफदेहिता र उत्तरदायित्व वहन गर्न भूमिका खेल्ने बताए। उनले विधेयकले अनुगमन तथा मूल्याङ्कन गर्ने निकायहरू तोक्ने र अनुगमन तथा मूल्याङ्कनको आधार र मापदण्डहरू तोक्ने काम गरेको पनि उल्लेख गरे। यो विधेयकले खास गरिकन विकासको नीति, योजना, कार्यान्वयन, उत्तरदायित्व, जवाफदेहिता प्रवर्धन गर्न, त्यसको अनुगमन मूल्याङ्कन गर्ने र त्यसलाई चाहिँ त्यो अनुगमन मूल्याङ्कन चाहिँ तथ्यपरक हुनु पर्यो, विश्वसनीय हुनु पर्यो, त्यसले गुणस्तरीयता पनि हेर्नु पर्यो, व्यावसायिक नतिजामुखी प्रभावकारी बनाउने सम्बन्धमा यो ऐन बनेको छ र यसले चाहिँ अनुगमन तथा मूल्याङ्कन गर्ने निकायहरूलाई पनि तोक्ने काम गरेको छ। अनुगमन तथा मूल्याङ्कन गर्ने निकायले सही ढङ्गले अनुगमन तथा मूल्याङ्कन नगरेको खण्डमा सो निकाय पनि कारबाहीको दायरामा आउन सक्ने व्यवस्था विधेयकमा व्यवस्था भएको सभापति गुरुङले बताए। यसले काम गराउने व्यक्ति तथा निकायलाई पनि जिम्मेवार बनाई गलत गरेको खण्डमा विभागीय कारबाही र भ्रष्टाचारको कारबाहीका लागि सिफारिस गर्न सक्ने व्यवस्था गरिएको पनि उनले जानकारी दिए। अनुगमन तथा मूल्याङ्कन गर्ने निकायले चाहिँ अनुगमन तथा मूल्याङ्कन ठिक ढङ्गले गरेन भने अनुगमन तथा मूल्याङ्कन गर्ने निकाय पनि कारबाहीको दायराभित्र आउन सक्नेछ र अनुगमन तथा मूल्याङ्कन गर्दाखेरि त्यो गुणस्तरीय छैन, त्यसले चाहिँ योजना अनुरूप त्यो काम भएको छैन भने त्यो गर्ने गराउने निकायहरूलाई पनि र व्यक्तिलाई पनि जिम्मेवार बनाएको छ। उनीहरूलाई पनि विभागीय कारबाहीदेखि लिएर अरू थुप्रै चाहिँ के भ्रष्टाचारसम्मको कारबाहीमा सिफारिस गर्न सक्ने कुराहरू चाहिँ यो ऐनले चाहिँ व्यवस्था गरेको छ।
सभापति गुरुङले आगामी दिनमा विकास निर्माणका आयोजनाहरू अल्पत्र हुने, अनियमितता हुन नदिने आशयसहितको व्यवस्था विधेयकमा भएको पनि बताए। अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले अबको 10 वर्षमा युवा पुस्ताले देश विकासको जिम्मा लिनुपर्ने बताउनु भएको छ। आज ज्ञानकुञ्ज एजुकेसन फाउन्डेसन प्राली भवनको शिलान्यास कार्यक्रममा अर्थमन्त्री शर्माले अबको 10 वर्ष देश विकासका लागि युवा पुस्ता लागि परे मात्र देशले कोल्टो फेर्ने बताउनु भएको हो। उहाँले अहिलेको युवा पुस्ताले अबको 1 दशक देश विकासका लागि समय ननिकाल्ने हो भने वृद्धावस्थामा देश विकास गर्छु भनेर पनि नसकिने धारणा व्यक्त गर्नुभयो। अबको 1 दशक नेपाल राष्ट्रको लागि महत्त्वपूर्ण घडी भएको बताउँदै अर्थमन्त्री शर्माले यो अवधिमा धेरै समस्याहरूलाई पन्छाउँदै विकास र प्रगतितिर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले प्रकृतिले दिएको सुन्दर उपहारले नेपाल भरिपूर्ण भएकोले शिक्षित र सक्षम जनशक्ति तथा स्रोतको समन्वयबाट मात्रै देश विकास सम्भव हुने बताउनुभयो। अहिले नेपाल युवा बहुल जनशक्तिमा छ। यो 10 वर्षको अवधिमा हामीले यो देशलाई एउटा विकास गर्न सक्यौँ भने यो एउटा अवसर हो। यदि यो 10 वर्षको अवधि हामीले प्रयोग गर्न सकिनौँ भने अब क्रमशः अहिलेको युवा प्रौढ हुँदै वृद्ध हुँदै बुढाहरूको बाहुल्य हुने अवस्था सिर्जना हुन्छ। त्यति बेला हामी विकास गर्छौँ भनेर पनि हाम्रो श्रम प्रयोग गर्छौँ भनेर पनि नसक्ने अवस्था सिर्जना हुन्छ। त्यस कारणले यो अबको 10 वर्ष, यो 1 दशक नेपाल राष्ट्रको लागि महत्त्वपूर्ण एउटा घडी छ। अर्थमन्त्री शर्माले युवाले देखेको देशको विकास र समृद्धिमा भ्रष्टाचार राजनैतिक समस्या भइरहेकाले युवाहरू निराश भएको र अब त्यस्तो नैराश्यता पैदा हुन नदिने आश्वासन दिनुभयो। बाणगङ्गा खानेपानी उपभोक्ता तथा सरसफाई समिति नन्दनगर कपिल वस्तुले आफ्नो क्षमता विस्तार सुरु गर्न थालेको छ। 2063 सालदेखि निरन्तर रूपमा आफ्ना उपभोक्ताहरूलाई शुद्ध पिउने पानी उपलब्ध गराएको खानेपानीले उपभोक्ताको चापलाई मध्यनजर गर्दै थप 2वटा ओभरहेड ट्याङ्की निर्माण गर्दै क्षमता विस्तारको योजना अघि सारेको हो। ओमप्रकाश पौडेलको रिपोर्ट। 1 लाख लिटर क्षमताको ओभरहेड ट्याङ्कीबाट स्वच्छ पिउने पानी वितरण गरिरहेको बाणगङ्गा खानेपानी कपिल वस्तुले उपभोक्ता सङ्ख्यामा वृद्धि भएसँगै त्यसको चाप थेग्न थप 2 ओभरहेड ट्याङ्की निर्माण गर्ने योजना अगाडि सारेको छ। हाल दैनिक 19 घण्टा 91 किलोमिटर पाइपलाइन मार्फत 2369 घरमा पानी वितरण भएकोमा उपभोक्ताको मागलाई मध्यनजर गर्दै नन्दनगर र बैजलपुरमा 1-1वटा 4.5 लाख लिटरका ओभरहेड पानी ट्याङ्की निर्माण गर्न गइरहेको कोषाध्यक्ष ओम बहादुर नेउपानेले जानकारी दिए। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना बुटवल मार्फत झन्डै 25 करोड लगानीमा थप 2वटा ओभरहेड ट्याङ्की निर्माण हुन गइरहेको अध्यक्ष विश्व कार्कीले बताए। असोज र कार्तिक महिनाभित्रमा टेन्डर हुँदैछ र 1.5 लाख लिटरको नन्दनगरमा र 1.5 लाख लिटरको ओभरहेड ट्याङ्की बैजलपुरमा सम्पन्न हुँदैछ र नन्दनगरमा रहेको जुन ओभरहेड ट्याङ्कीको कम्पाउन्डभित्र हामीले त्यहाँ एउटा कार्यालय भवन, ल्याबसहित पानी चेक गर्ने ल्याबसहित र त्यसमा विभिन्न प्रकारले कार्यालयहरूलाई आवश्यक पर्ने ठाउँहरूको भवनहरू निर्माण हुनेछन् र त्यो ओभरहेड ट्याङ्कीभित्र त्यो एरियाभित्र 4वटा मोटर रहनेछन् र बैजलपुरमा 2वटा मोटर रहनेछ। यो योजना 24-25 करोडको लगानीमा हुनेछ र सबै ठाउँमा सडकहरू भएका ठाउँहरूमा दोहोरो पाइपलाइन विस्तार गरिने कुरा पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद। खानेपानी मार्फत 11 टोलमा 11वटा सरसफाई समिति निर्माण गरी सरसफाईका काम सञ्चालन भएका छन्। पिपरा कलोनी चोकमा सार्वजनिक शौचालय निर्माण भएको छ भने टोल टोलका चोक चोकमा सार्वजनिक शौचालय निर्माण गर्ने योजना रहेको समितिका उपाध्यक्ष राधिका भट्टराईको भनाइ छ। बाटो विस्तारका क्रममा र किसानका खेत जोत्दा पटक पटक जेसीबी र ट्र्याक्टरले पाइपलाइन काटिदिनु, पिउने बाहेकका प्रयोजनमा पनि पिउने पानीको प्रयोग हुनु
पटक पटक विद्युत कटौती, ठाउँ ठाउँमा चेक भल्भहरू नहुँदा एक ठाउँमा बिग्रिँदा पुरै वितरण प्रणाली नै बन्द गर्ने अवस्था हुनु, पानीमा अलिअलि चुन देखिनु लगायतका समस्याले बेला बेलामा सताउने गरेका छन्। यस संस्थाको समस्याको रूपमा 2074 सालको स्थानीय तहको निर्वाचनपछि विकासको क्रमसँगै सडक विस्तार गर्ने क्रममा सडकहरू विस्तार सँगसँगै सडकमा रहेका पाइपलाइनहरू काटिनु प्रमुख समस्याको रूपमा रहेको छ र त्यसै गरी किसानहरूले हाम्रा उपभोक्ताहरूले खेतहरू जोत्दा खन्दा पाइप काटिनु पनि अर्को समस्याको रूपमा रहेको छ। संस्थापक अध्यक्ष अमरबहादुर थापाले देखेको स्वच्छ पिउने पानी वितरण गर्ने सपना साकार पार्न हालका सचिव निर्मला केसी, सहसचिव हिमलाल अधिकारी, सदस्यहरू खुमानन्द घिमिरे, लीला घिमिरे, किरण सिंह राणा, हरिलाल घिमिरे, पवित्रा नेउपाने, मलाई थारू, प्रेम सागर थारू, पार्वती घिमिरे, अनुगमन समिति संयोजक दयाराम पौडेल, लेखा समिति संयोजक विनायक बन्जाडे, व्यवस्थापक अनिमा खरेल लगायतले कम्मर कसेर लागेका छन्। आम मानिसलाई स्वच्छ पिउने पानी उपलब्ध गराई स्वस्थ नागरिक तयार गर्न सकारात्मक भूमिका निर्वाह गरिरहेका यस्ता संस्थाहरूका समस्या समाधानमा राज्यको तत्कालै ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा प्रताप लामाको साथ ओम प्रकाश पौडेल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँमा थुप्रिएको फोहोर आजदेखि उठाउन सुरु। नुवाकोटका सिस्टोल बासीसँग काठमाडौँ महानगरपालिकाको 14 बुँदे सहमति। अमेरिकी राष्ट्रपति बाइडेनले गरे देशवासीको नाममा सम्बोधन। अफगानिस्तानमा अमेरिकी मिसन सफल रहेको दावी। र नेपाल र भारत बीच भोलि मैत्रीपूर्ण फुटबल खेल हुँदै जितका लागि खेल्ने नेपाली टोलीको भनाई। नेपाल बलियो प्रतिस्पर्धी रहेको भारतीय प्रतिक्रिया। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। युनाइटेड सिमेन्ट्स 53 ग्रेडको ओपिसी सिमेन्ट, सर्वाधिक पकड भएको सिमेन्ट, नेपालकै सर्वोत्कृष्ट ग्रेडमा युनाइटेड सिमेन्ट्स। शिलान्यास रीति सिद्धिसँगको मजबुती युग युगसम्म हो। तराई पहाड हिमाल मजबुत पकड यसको विशाल। रीति सिद्धि सिमेन्ट ओपिसी बलियो हुन्छ निर्माण यो भएसी। नयाँ वर्षको शुभ अवसरसँगै रीति सिद्धि सिमेन्टसँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट। नयाँ सालको नयाँ सुरुवात, रीति सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर, अब सबैको लागि वेब सर्फर। भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको हाई स्पिड फाइबर इन्टरनेट, आइपीटिभी, डिजिटल टिभी, कर्पोरेट इन्टरनेट, इन्ट्रानेट र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर। घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। कन्ट्याक्ट 015970। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। विगत 2 सातादेखि काठमाडौँमा थुप्रिएको फोहोर आजदेखि उठाउन सुरु भएको छ। हिजो दिउँसो काठमाडौँ महानगरपालिकासँगै हित जिल्ला प्रशासन कार्यालय काठमाडौँ र सरकारवाला निकायबीच बसेको बैठकले काठमाडौँमा थुप्रिएको फोहोर आजदेखि उठाउन सुरु गर्ने निर्णय गरेको थियो। त्यसैगरी हिजो साँझ नुवाकोटका सिस्टोलवासीसँग पनि काठमाडौँको फोहोर व्यवस्थापन गर्नेबारे महानगरपालिकाले सहमति गरेको थियो। सिस्टोलवासीसँग 14 बुँदे सहमति गरेसँगै आजदेखि फोहोर उठाउने सुनिश्चित भएको हो। नियमित रूपमा पूर्ण क्षमतामा फोहोर उठाउँदा पनि अहिलेसम्म जम्मा भएको फोहोर उठाइसक्न करिब महिना लाग्ने महानगरपालिकाको अनुमान छ। महानगरपालिकाको वातावरण विभाग प्रमुख हरिकुमार श्रेष्ठका अनुसार करिब 150वटा सवारीले नियमित रूपमा नुवाकोटको सिस्टोल स्थित ल्यान्डफिलमा साइडमा फोहोर लैजान सकेमा 4 हप्तामा मात्रै सहरमा थुप्रिएका फोहोर उठाइसकिनेछ। त्यसपछि मात्रै फोहोर उठाउने काम नियमित तालिकामा फर्किने सम्भव हुन्छ। हाल उपत्यकाभर 30,000 टन फोहोर थुप्रिएको महानगरपालिकाको वातावरण विभागको अनुमान छ।
तर दैनिक 1000 टन मात्रै फोहोर ल्यान्डफिल साइड लैजान सम्भव छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1648 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 3030 जना संक्रमित निको भएका छन् भने 20 जना संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1648 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 10,612 जनाको PCR परीक्षणमा 1648 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। त्यसैगरी 4323 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 404 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 20 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 10,770 जना पुगेको छ। सोही अवधिमा 3030 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयको तथ्याङ्कमा कोरोना संक्रमितको भन्दा निको हुने बढी देखिएको छ। देशभर 34,179 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तीमध्ये 31,812 होम आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा 2377 संक्रमित छन् भने 563 जना आइसियुमा र 170 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको स्वरूपमा परिवर्तन भएको छ। उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बुधबार बसेको बैठकले निषेधाज्ञा शब्द हटाएर जारी आदेश बनाउँदै भदौ मसान्तसम्मका लागि शर्तसहित आदेश जारी गरेको छ। के छ त आदेशमा पुष्कर खतिवडाको रिपोर्ट। गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको स्वरूपमा परिवर्तन भएको छ। बुधबार काठमाडौँ उपत्यकाका तीनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले वैशाख 16 देखि जारी निषेध आदेशको स्वरूपमा परिवर्तन गरेको हो। बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले निषेध शब्द हटाएर जारी आदेश मात्रै बनाइएको र यो आदेश भदौ 17 गतेदेखि भाद्र मसान्तसम्म रहने बताए। आदेशले स्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सबै किसिमका व्यापार व्यवसाय सञ्चालन गर्न पाउने निर्णय गरेको छ। गत वैशाख 16 गतेदेखि जारी हुँदै आएको निषेध आदेशलाई चाहिँ हामीले अलिकति मोडालिटी अहिले परिवर्तन गरेका छौँ। यो निषेध शब्द हटाएर जारी आदेश मात्रै उल्लेख गरिएको छ र यसमा स्वास्थ्य प्रोटोकल पालना गर्ने गरी सबै किसिमका व्यापार व्यवसाय हैन सञ्चालन गर्न पाउने। अब काठमाडौँ उपत्यकामा भौतिक उपस्थितिमा विद्यालय सञ्चालनको हकमा 18 वर्षभन्दा मुनिका बालबालिकाले भ्याक्सिन नलगाएकोले अझै केही समय रोक्ने निर्णय भएको छ। यस्तै भौतिक उपस्थितिमा विद्यालय सञ्चालनको जिम्मा स्थानीय तहलाई दिएकाले कोभिड जिल्ला सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी सञ्चालन गर्न सकिने भएको छ। यता चाडपर्व भने भौतिक उपस्थितिमा नभई साङ्केतिक रूपमा मात्र मनाउन पाइनेछ। विद्यालय सञ्चालनको हकमा चाहिँ हामीले अब 18 वर्षभन्दा मुनिको बालबालिकाहरूले विद्यार्थीहरूले भ्याक्सिन नलाएको अवस्थामा यसलाई चाहिँ अझै केही समय हेर्नुपर्छ भनेर भौतिक उपस्थितिलाई चाहिँ हामीले जोड दिएका छैनौँ र यो पनि स्थानीय तहले अहिले विद्यालय सञ्चालन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहले अब कोभिड यो जिल्ला सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी सञ्चालन गर्न सक्ने भन्ने उहाँहरूलाई अधिकार प्रत्यायोजन गरेको छ र अन्य यो भिडभाड जन्य गतिविधिहरू नगर्ने चाडपर्वहरू साङ्केतिक रूपले मनाउने यो एउटा सूचनामूलक सन्देश आदेश हामीले जारी गरेका छौँ र यसमा सबै व्यक्तिहरू चाहिँ सचेत भएर अब सङ्क्रमण दर बढ्न दिनु भएन। अब अहिलेको अलिकति सहज परिस्थिति छ। जारी आदेशमा स्वास्थ्य प्रोटोकल पालना गर्ने गरी सबै किसिमका व्यापार व्यवसाय सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। उपत्यकामा स्वास्थ्य मापदण्डको पालना भए नभएको बारे प्रशासनले नियमित र आकस्मिक अनुगमन गर्नेछ। अनावश्यक रूपमा मानिसहरू जम्मा भएर भिडभाड गर्ने, सभा जुलुस गर्ने, जात्रा महोत्सव र भोज आदि कार्य गर्न नपाउने जारी आदेशमा उल्लेख छ। यस्तै आदेशमा वैशाख पहिलो साताबाट बन्द रहेका काठमाडौँ उपत्यकाका सिनेमा हलहरू सञ्चालन गर्न दिने निर्णय भएको छ। यस्तै ढुवानीको सामानका लागि बिहान 9 देखि 11 बजेसम्म र अपराह्न 4 देखि साँझ 7 बजेसम्म गर्न पाइनेछ। सार्वजनिक क्षेत्र निर्माणका लागि बेलुका 5 बजेदेखि बिहान 9 बजेसम्म सामग्री ढुवानी गर्न पाइने व्यवस्था गरिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट।
कोरोना कहरका कारण बन्द भएका तनहुँका शैक्षिक संस्थाहरू करिब 4 महिनापछि खुल्न थालेका छन्। स्थानीय प्रशासनले तत्काल शिक्षण संस्थाहरू भौतिक रूपमा खुल्ला नगर्न भने पनि स्थानीय तहहरूले स्मार्ट लकडाउनको निर्देशिकालाई पालना गरी विद्यालय खोल्ने निर्देशन जारी गरेका छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट। तनहुँका 10वटै पालिकाका अधिकांश विद्यालय 4 महिनापछि खुलेका छन्। कोरोना कहरका कारण गत वैशाख दोस्रो सातापछि बन्द भएका विद्यालयहरू खुल्न थालेका हुन्। भौतिक रूपमै विद्यार्थीले उपस्थित गराई पठन पाठन सञ्चालन सुरु भएको छ। कोरोना संक्रमण जोखिम कायमै रहेको भन्दै स्थानीय प्रशासनले तत्काल विद्यालय खोल्न अनुमति नदिए पनि स्थानीय पालिकाहरूले सम्भव भएसम्म वैकल्पिक माध्यमबाट र प्रविधिको सहज पहुँच नभएका तथा थोरै विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूलाई भौतिक रूपमै पठन पाठन सञ्चालन गर्न निर्देशन जारी गरेपछि अहिले विद्यालय खुला गरिएको शिक्षकहरूले बताएका छन्। अहिले चाहिँ हामीले त्यो स्वास्थ्यको मापदण्ड अनुसार चाहिँ विद्यार्थीहरूको चाहिँ अब गेटदेखि नै ज्वरो चेक गर्ने, सेनिटाइजरहरूको चाहिँ प्रयोग गर्ने अनि कक्षाहरूमा पनि त्यसलाई चाहिँ गर्ने, मास्कहरू लगाएको नलगाएको कुराको अनुगमन गरेर त्यो नलगाएकाहरूलाई पनि विद्यालयबाट मास्कहरू चाहिँ उपलब्ध गराएर उनीहरूलाई चाहिँ कम्प्लिटली चाहिँ मास्क खोल्न नदिइकन चाहिँ पठन पाठनमा चाहिँ त्यसले गरेर 25 जनाभन्दा तल्लो सङ्ख्यामा राखेर कक्षाको भौतिक दूरी कायम गर्ने, शौचालयहरू पनि साबुन पानीदेखि लिएर सबै कुराहरूको व्यवस्थापन हामीले गरेका छौँ र विद्यार्थीहरूलाई पनि अब त्यो बारेमा चाहिँ अवेरनेस सचेतना पनि गराएका छौँ। हामीले ताकेता गर्ने अरू गर्ने गर्दा अलिकति विद्यार्थीमा मानसिक तनावको अवस्था पनि सिर्जना हुने भएको कारणले महसुस गरी हामीले त्यसलाई बाध्यात्मक तरिकाले लागू गर्न सकेनौँ। उहाँहरूको आर्थिक अवस्थाको कारणले गर्दा अभिभावकहरूको ठुलो गुनासो रह्यो। मिल्यो भने सक्यो भने एउटा सामाजिक दूरी कायम गरेर अनि सुरक्षाका मापदण्डहरू अपनाएर स्थानीय तहको अनुमतिमा केही गर्न सकिन्छ भने स्कुल भौतिक रूपमै खोल्ने कि भन्ने उहाँहरूको पटक पटक दबाब आयो। यो पूर्ण रूपमा कक्षा सञ्चालन भएको भनेर हामी भन्दैनौँ, यो प्र्याक्टिस हो। यो प्र्याक्टिसले हामीलाई कस्तो चाहिँ रिजल्ट दिन्छ त्यही अनुसार यसलाई कन्टिन्यू गर्ने कि नगर्ने भन्ने कुरा पनि हुने हाम्रो चाहिँ कुरा छ। करिब 4 महिनापछि विद्यालय खुल्ला भएपछि विद्यार्थीहरू पनि खुसी र उत्साहका साथ विद्यालय पुगेका छन्। लामो समयपछि मुखमा मास्क लगाएर झोलामा किताब कापी बोकेर विद्यालय जान पाएको र साथीहरूसँग बसेर पढ्न पाउँदा विद्यार्थीहरू पनि उत्साहित देखिन्छन्। घरमा बसेर अनलाइनमा पढ्दा राम्रोसँग नबुझिने र नबुझेका कुरा शिक्षकहरूसँग दोहोरो कुराकानी गर्न पनि सहज नभएको बताउने विद्यार्थीहरू स्वास्थ्य सुरक्षाको सामग्री प्रयोग तथा मापदण्ड पालना गरी विद्यालयमा पढ्न पाए सिकाइ प्रभावकारी हुने बताउँछन्। स्कुलै आउन ठिक, स्कुलमा पढ्न पाइन्छ साथीहरूसँग, घरमा त्यत्तिकै बस्नु। अनलाइनबाट साथीहरू बोलेको भएर अलिक सुनिन्न के बुझिएन पढेको त्यो राम्रो भएन। क्लासमै राम्रो विद्यालयमा राम्रैसँग हुन्छ पढाइ त हुन। धेरै जसोको चाहिँ अब अनलाइनको न्युज छैन किनकि अब हाम्रो चाहिँ अलि फेसिलिटीहरू छैन नि त अनलाइनमा। कहिले लाइन जान सक्नुहुन्छ, घरि नबुझ्ने हुन्छ। अब अनलाइनमा राम्रोसँग नेटले गर्दा अब स्कुलमा पनि ठिकै हुन्थ्यो, तर यो कोरोनाले गर्दा चाहिँ हामीलाई गाह्रो हुन्छ नि त। स्कुलमा अब लाग्न सकेर अब कसैलाई के हुन्छ कि भन्ने अब डर खतरा छ। अनि अनलाइनमा पनि ठिक त हुन्थ्यो। अनलाइन कक्षा पनि एकतर्फी भएको र अनलाइनबाट पढ्न र शिक्षकबाट पढाइएका कुरा बुझ्न निकै सकस बनेको अनुभव विद्यार्थीहरूसँग छ। कोरोना भाइरस संक्रमण जोखिमका बीच विद्यालय आउन डर लागे पनि सधैँ कोरोना भनेर बस्दा शिक्षण सिकाइ अवरुद्ध हुन पुगेको विद्यार्थीको गुनासो छ। तनहुँका स्थानीय पालिकाहरूले स्मार्ट लकडाउनको अवधारणालाई पालना गरी अहिले प्रत्यक्ष रूपमा विद्यालय खोल्न थालेका छन्। विद्यालयहरूलाई भौतिक रूपमा नै कक्षा सञ्चालन गर्न भनेर हामीले 10 बुँदे परिपत्रहरू जारी गऱ्यौँ र हामीले हिजो मात्रै 3वटा स्कुलहरू अनुगमन निरीक्षण गऱ्यौँ। त्यहाँ सबै विद्यालयमा हामी जहाँ पुग्यौँ त्यहाँ जोर बिजोर प्रणाली लागू गरिएको थियो र कक्षामा पनि जोर बिजोर प्रणाली लागू गरिएको छैन। रोल नम्बर पनि जोर बिजोर प्रणाली लागू गरिएको रहेछ र त्यसले गर्दा ढोकामा साबुन पानीले हात धुने व्यवस्था मिलाइएको र त्यसपछि सबै विद्यार्थीहरूले मास्क लगाएका, प्रत्येक कक्षामा सेनिटाइजरको व्यवस्था रहेको र भौतिक दूरी कायम गरेको अनुगमन निरीक्षणको क्रममा हामीले पायौँ। विद्यार्थीको सिकाइ प्रक्रियालाई निरन्तरता दिन र अनलाइनमा छुटेका विद्यार्थीहरूलाई पनि समेट्नका लागि 100 भन्दा कम विद्यार्थी भएको विद्यालयमा नियमित 2 बजेसम्म कक्षा सञ्चालन गरिएको छ। एउटा कक्षा कोठामा 25 जना भन्दा बढी नरहने गरी विभिन्न समूह र जोर बिजोर आलो पालो गरी बढीमा 4 घण्टा कक्षा सञ्चालन गर्न तनहुँका स्थानीय पालिकाहरूले निर्देशन जारी गरेका छन्।
सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। कोरोना भाइरस संक्रमणको जोखिमका कारण बन्द रहेको चिडियाखाना गत साउन 1 गतेदेखि सञ्चालनमा आएको छ। तर महामारीका कारण मानिसहरू घुम्न ननिस्किनाले आर्थिक आम्दानी कम हुँदा चिडियाखानाका जनावरहरूलाई खाद्यान्नको व्यवस्था गर्न धौधौ परेको छ। एक रिपोर्ट। सञ्चालनको मुख्य आय टिकट बिक्रीबाट हुने गरेकोमा यो स्रोत नै बन्द भएपछि चिडियाखाना समस्यामा परेको हो। वार्षिक 14 करोड आम्दानी हुने गरेको चिडियाखानामा अहिले आधा जस्तो आम्दानी घटेको चिडियाखानाकी सूचना अधिकृत लिना चालिसीले बताइन्। उनले 2015 को शक्तिशाली भूकम्पपछि चिडियाखानामा भौतिक संरचनालाई ध्यान दिए पनि कोरोनाको कारण आम्दानी बन्द भएपछि अहिले भौतिक संरचनाको काम शून्य बराबर रहेको बताइन्। उनले पहिलो लकडाउनमा कर्मचारीको आधा पारिश्रमिक काटेर पनि जनावरहरूलाई खानेकुराको जोहो गर्न सहयोग गरेको बताइन्। हामीले हाम्रो आम्दानी त आधी जस्तो नै घटेको छ। हाम्रो गत पहिलो लहरमा हामीले 10 महिना बन्द गर्यौं र दोस्रो लहरमा 2.5 महिना बन्द गरिसकेका छौं। यो हेर्दाखेरि चाहिँ हाम्रो आर्थिक स्थिति चाहिँ खासै राम्रो त छैन। तर हामीले यसको लागि कोप अप गर्नको लागि यसलाई यो मितव्ययी तरिकाले चलाउन प्रयास गरिरहेका छौं। जस्तो त्यसमा हाम्रो के छ भने हामीले 2015 को भूकम्पपछि चाहिँ हाम्रो भौतिक पूर्वाधारमा धेरै नै जोड दिएका छौं। उनले साउन 1 गतेदेखि सर्वसाधारणको लागि सञ्चालन गरे पनि चिडियाखानाभित्र पूर्ण रूपमा विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले जारी गरेको स्वास्थ्यका मापदण्डहरू पालना गराइएको बताइन्। उनले मानिसदेखि जनावर र जनावरबाट मानिसमा सर्ने रोगहरूलाई रोक्नको लागि अन्तर्राष्ट्रिय स्तरका चिडियाघरहरूमा पालना गरिएका र लागू गरिएका नियमहरू पालना गरेर मात्रै चिडियाघरमा सर्वसाधारणलाई प्रवेश गराइएको जानकारी दिइन्। सूचना अधिकृत चालिसेका अनुसार चिडियाघरको टिकट काउन्टरमा हुने भिड कम गर्न यी सेवाबाटै टिकट काट्ने व्यवस्था मिलाइएको र भित्र प्रवेश गराउँदा पनि चिडियाघरबाट बाहिरिनेको अनुपातमै प्रवेश गराउने गरेकोले भिड नियन्त्रण भएको छ। यस्तै अवलोकन गर्न पुगेकाहरूबाट जनावरहरूलाई कुनै रोग नसरोस् भन्ने हेतुले चिडियाघरलाई 4 भागमा बाँडेर हरेक भागमा 5-5 जना कर्मचारी खटाइएको र अवलोकनकर्ताले सामाजिक दूरी कायम गरेको छ वा छैन, जनावरलाई खानेकुरा दिएको छ वा छैन लगायतका कुराहरू ध्यान दिएको पनि सूचना अधिकृत चालिसीले बताइन्। दोस्रो लहरको यो कोभिड-19 को लकडाउन पछि चाहिँ हामी साउन 1 गतेदेखि सञ्चालनमा छौं। अहिले चाहिँ हामीले पहिलो लकडाउनकै बेलामा हामीले 10 महिना बन्द गर्यौं जुलाई। यो गर्ने क्रममा चाहिँ हामीलाई एउटा खालके प्रिपरेसन गर्न तयारी गर्न सञ्चालनको लागि चाहिँ कार्यविधि नै बनायौं। यो कार्यविधि बनाउँदाखेरि हामीलाई अन्तर्राष्ट्रिय जूहरूको अनुभवहरू साथै आफ्नै अनुभवले पनि धेरै नै गाइड गर्यो। यही अनुसार चाहिँ हामीले हाम्रो नेपाल गभर्नमेन्टको साथै WHO को स्ट्यान्डर्ड अनुसारको नर्म्सहरू चाहिँ जूमा पनि पालना गरेका छौं। कोरोना महामारीको यो बेलामा पनि जीवजन्तुहरूको खाद्यान्नमा भने चिडियाखानाले कुनै सम्झौता नगरेको बताउँदै उनले जनावरहरूलाई अहिले पनि अन्तर्राष्ट्रिय स्तरकै खाद्यान्न दिइरहेको बताएकी छिन्। उनले विगतमा वार्षिक रूपमा चिडियाखानाको राम्रा दिनहरूमा 14 करोडसम्मको आम्दानी हुने गरेको र त्यसमा जनावरलाई खुवाउनको लागि लगभग 4 करोड खर्च हुने गरेको बताइन्। तर अहिले वार्षिक रूपमा 8 करोडको हाराहारीमा पनि आम्दानी नभएको उनको भनाइ छ। वार्षिक रूपमा हाम्रो चिडियाखानाको यो राम्रो दिनहरूमा हामीहरूले 14 करोडसम्मको आम्दानी हुन्थ्यो, जसमा चाहिँ अब जनावरलाई खुवाउनलाई लगभग 4 करोड जस्तो खर्च हुन्छ वार्षिक रूपमा। तर अहिलेको हाम्रो यो कोभिडको हेर्नुहुन्छ भने अहिले जम्मा 8 करोड पनि हाराहारीमा छैन हाम्रो आम्दानी हैन। अनि यस कारणले चाहिँ हामीले अरूहरू सबै त्यही भएर पनि हामीले अरूहरू खर्चहरू सबै कट अफ गरेका छौं। यसरी हामीले म्यानेज गर्दैछौं। अहिले चिडियाखानामा 36 जना सदस्यहरूले कुनै एक जनावरको अभिभावकत्व लिएर सहयोग गरिरहेको र यसरी सहयोग गरे चिडियाखानाका जनावरहरूलाई खाद्यान्नको अभाव नहुने सूचना अधिकारी चालिसीले बताइन्। चिडियाखानामा स्तनधारी 36 प्रजातिका 249, सरीसृप 10 प्रजातिका 48, मत्स्य 15 प्रजातिका 41, पन्छी 52 प्रजातिका 609 वटा गरी 113 प्रजातिका 997 वटा वन्यजन्तु रहेका छन्।
नेसनल आई एन्ड कस्मेटिक सर्जरी सेन्टरको 6औं वार्षिक उत्सव सम्पन्न भएको छ। आज नेसनल आई एन्ड कस्मेटिक सर्जरी सेन्टरले ललितपुर स्थित पुलचोकमा 6औं वार्षिक उत्सव मनाएको हो। सेन्टरले आँखाको सम्पूर्ण चेकअप जस्तै दृष्टि दोष, उच्च रक्तचाप, मधुमेह, थाइराइड, बाधरोग र शरीरको अन्य भागमा लागेको रोगका कारणले आँखामा पर्न सक्ने असरको जाँच गर्दै आएको छ। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख शेरबाबु महर्जनले सेन्टरको उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति बाइडेनले गरे देशवासीको नाममा सम्बोधन, अफगानिस्तानमा अमेरिकी मिसन सफल रहेको दावी र नेपाल र भारतबीच भोलि मैत्रीपूर्ण फुटबल खेल हुँदै जितका लागि खेल्ने नेपाली टोलीको भनाई, नेपाल बलियो प्रतिस्पर्धी रहेको भारतीय प्रतिक्रिया। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। धितोपत्र बजारमा सेयर कारोबार नेप्से परिसूचक बुधबार दोहोरो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक सातकको चौथो दिन बुधबार 2977.29 बिन्दुबाट बढेर 2976.98मा सेयर कारोबार बन्द भएको हो। साताको चौथो दिन नेप्से 0.04%ले बढेको हो। ठुलो कम्पनीको सेयर कारोबार मापक सेन्सिटिभ परिसूचक 0.17 अङ्कले बढेर 550.69 बिन्दुमा पुगेको छ। कारोबार भएको 13 उपसमूहमध्ये बुधबार 4 उपसमूहको सेयर उकालो लागेको छ भने बाँकी 9 उपसमूहको सेयर भने ओह्रालो लागेको छ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाली काङ्ग्रेसमा महाधिवेशनको रौनक छायो। उम्मेदवारी दिने क्रम चल्दै केन्द्रीय सदस्य कल्याण गुरुङद्वारा सभापति पदमा उम्मेदवारी घोषणा। दार्चुलाको जयसिंह धामी बेपत्ता घटनाको छानबिन समितिले प्रतिवेदन बुझायो। भारतीय सीमा सुरक्षा बल एसएसबीकै संलग्नता रहेको ठहर। काठमाडौँमा थुप्रिएको फोहोर आजदेखि उठाउन सुरु। नुवाकोटको सिस्टोल बासीसँग काठमाडौँ महानगरपालिकाको 14 बुँदे सहमति। अमेरिकी राष्ट्रपति बाइडेनले गरे देशवासीको नाममा सम्बोधन, अफगानिस्तानमा अमेरिकी मिसन सफल रहेको दावी र नेपाल र भारतबीच भोलि मैत्रीपूर्ण फुटबल खेल हुँदै जितका लागि खेल्ने नेपाली टोलीको भनाई, नेपाल बलियो प्रतिस्पर्धी रहेको भारतीय प्रतिक्रिया। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।